नमस्कार दर्शकवृन्द, अक्षम्य अज्ञानता कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रसन्द खड्गी। सदा चाहिँ हामीसँग कानुनको विषयमा जानकारी दिनका लागि उपस्थित हुनुहुन्छ अधिवक्ता रमेश महर्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अधिवक्ताज्यू। नमस्ते। नमस्कार अधिवक्ताज्यू। हामीले अगाडिको श्रृङ्खलामा कानुनको क्षम्य नहुने अवस्थाको बारेमा चर्चा गर्यौँ। अब दर्शकवृन्दहरूको लागि हजुर कानुनको विकास र लिखित कानुनको विकास क्रमका बारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि? धन्यवाद प्रसन्नजी। यो पनि एकदमै मानिसलाई आवश्यक पर्ने विषयवस्तु हो। जस्तो नेपालको सन्दर्भमा मैले यहाँले राख्नु पर्दाखेरि राजा जयस्थिति मल्लबाट जारी भएको कानुन नेपाल सम्वत 500 र विक्रम सम्वत 1436 एउटा कानुन जसले मानवशास्त्र पनि भन्ने गरिन्छ, न्याय विकासिनी जसको नाम रहेको छ, त्यसबाट चाहिँ नि लिखित कानुनको रूपमा नेपालमा कानुन चाहिँ नि जारी भएको हामीले पाउँछौँ। त्यो मल्लकालीनमा समयमा त्यो कानुन रह्यो, समयकाल परिस्थिति अनुसार त्यसको परिमार्जित हुने गयो। त्यसपछि एउटा आधुनिक कानुनको आवश्यकता महसुस गर्यो त्यस बेलाका शासकहरूबाट। शासक भन्नाले मैले श्री तिन जङ्गबहादुर राणाज्यूलाई यो श्रेय जान्छ। राजा सुरेन्द्र विक्रम शाहको पालामा 1910 साल पौष 7 गतेका दिन जुन मुल्की ऐन जारी भयो त्यसलाई हामीले त्यस बेलाका एकदमै समसामयिक र चाहिँ नि समय सान्दर्भिक कानुनको रूपमा जारी भएको हामीले पाउँछौँ। त्यो कानुन एउटा आम जनताको लागि जारी भएको कानुन, त्यसको थुप्रै कुराहरू हामीले चाहिँ नि मनन गरेका छौँ। त्यो कानुन 1910 सालदेखि 2020 सालसम्म त्यो समय ड्युरेबल टाइम हामीले लगभग 110 वर्षसम्म त्यो कानुन लागू भएको हामीले पाउँछौँ। त्यो पिरियड टाइम भनेको निसन्देह लामो समय हो। कानुन आफैमा पनि एउटा समयकाल परिस्थिति अनुसार परिवर्तन हुने जाने विषय हो। त्यसमा पनि हाम्रो नेपालको त्यस बेलाका कानुनको इतिहास र अवस्थालाई हेर्नुपर्दाखेरि धर्मको आधारमा कानुन चलेको थियो र यसपछि 1910 सालदेखि मात्र चाहिँ नि लिखित रूपमा सबैलाई सबैको लागि ठुला बडा सबैको लागि समान चाहिँ नि व्यवहार हुने किसिमको कानुन जारी भएको हामीले पाउँछौँ। त्यसपछि विक्रम सम्वत 2020 साल भदौ 5-1 गतेबाट नयाँ मुल्की ऐन लागू भयो। त्यो नयाँ मुल्की ऐन 2020 साल भदौ 1 2075 साल श्रावण मसान्तसम्म कायम रह्यो। त्यो समय पिरियडलाई हामीले गणना गर्नुपर्दाखेरि लगभग 55 वर्षसम्म त्यो कानुन चाहिँ नि रह्यो। त्यसपछि अहिले देवानी मुल्की संहिता ऐन र कार्यविधि त्यसै फौजदारी कार्यविधि 2075 साल भदौ 1 लागू भएको छ। यो दौरानमा हामीले लिखित अलिखित गरेर धेरै कानुनहरू चाहिँ नि हामीले चाहिँ नि नेपालमा शासकहरूबाट जारी भएको हामीले पाउँछौँ। अझ मैले भन्नुपर्दाखेरि विक्रम सम्वत त्यस्तै 1666 सालमा
गोर्खाका राजा राम शाहबाट पनि कानुनी दस्तावेजहरू लागू भएको हामीले पाउँछौँ. उहाँले राम शाहले गोर्खामा लगभग 1966 सालदेखि 1996 साल 30 वर्ष शासन गर्दाखेरि त्यहाँ धेरै कानुनको चाहिँ नि विकास भएको कानुनको पालना गराउनको लागि बनेका चाहिँ नि आदेशहरू हामीले चाहिँ नि नेपालको लागि एकदमै उदाहरणीय र सान्दर्भिक रूपमा प्रयोग भएको हामीले देख्न पाउन सकिन्छ. एउटा उखानै छ नि, यहाँले सुन्नुभयो होला, सुन्नुभएकै होला, शिक्षा नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने त्यस बेलाको एउटा उखान धेरै चलेको थियो. हजुर, एकदम एकदम. त्यो इतिहासलाई हेर्दाखेरि पनि नेपालमा कानुनको विकास क्रम शाहवंशबाट चाहिँ नि धेरै चाहिँ नि भएको हामीले पाउँछौँ. र यो कानुन अहिले 2075 सालसम्म आउँदाखेरि कानुनले चाहिँ नि धेरै फर्को मारेको हामीले पाउँछौँ. भन्दाखेरि हाम्रो लिखित रूपमा रामशाहको पालादेखि मात्रै? हजुर, यो लिखित रूपमा राजा जयस्थिति मल्लको पालादेखि नै न्याय विकासिनी अर्थात् मानव न्याय शास्त्र भन्ने चाहिँ नि कानुनको चाहिँ नि दस्तावेजहरू चाहिँ नि भएको इतिहासबाट चाहिँ नि हामीले पाउँछौँ. तर त्यो धेरै समय त्यसलाई व्यावहारिक रूपमा लागू गर्न सकेन या भएन, आफ्नै ठाउँमा छ. त्यसपछि 1966 सालमा राम शाहको पालामा कानुनको अझ मैले भन्न खोजेको धेरै विकास भयो, विकास क्रमले धेरै चाहिँ स्टेपहरू पार गर्यो भनेर आएको. त्यसपछि 1910 सालमा त झनै मैले भनेको जङ्गबहादुरले त उहाँको चाहिँ नि प्राइम मिनिस्टर चाहिँ नि भएको पालामा त कानुनको अझै धेरै त्यो बेलाका विद्युत विद्वानहरूको सल्लाह परामर्शबाट चाहिँ नि जारी भएको मुलुकी ऐनलाई चाहिँ नि धेरै चाहिँ नि नेपालको इतिहासमा त्यो कानुनी चाहिँ नि क्षेत्रमा धेरै चाहिँ नि परिवर्तन आएको हामीले पाउँछौँ. यहाँको भनाइअनुसार यो कानुनको परिमार्जित अवस्था हामी भन्न सक्छौँ. अवश्य, हजुर, 1910. हजुर हजुर, अवश्य, हजुर. हामीलाई यो 1910 2020 लागू भएको जुन कानुन छ यसको विशेषताहरूको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि? 1910 सालको मुलुकी ऐनको सम्बन्धमा. हजुर, 1910 सालको मुलुकी ऐनमा सबभन्दा पहिला त त्यस बेलाका विद्युत वर्ग भन्छौँ नि हामीले बौद्धिक वर्ग 219 कौशलहरूबाट चाहिँ नि जारी भएको हेर्नुहोस् है, अहिलेको हामी सभासद भने जस्तै भारदारहरू होइन, विभिन्न क्षेत्रका विशेषज्ञ विज्ञहरू 219 चाहिँ नि विज्ञहरूबाट चाहिँ नि 1910 सालको चाहिँ नि कानुन चाहिँ नि उहाँहरूको सहमति र सल्लाहबाट चाहिँ नि जारी भएको न्यायिक समिति. हजुर, एकदम अवश्य. त्यसै गरी यो चाहिँ नि 693 पृष्ठको थियो र त्यो चाहिँ नि कानुनको अर्को विशेषता भनेको ठुलो जात सानो जात अर्थात् बडा र छोटाको लागि समान रूपमा कानुन पालना गर्नुपर्ने, पालना हुने है, दण्ड सजाय त्यसको चाहिँ जस्टिफाई भन्छु नि न्याय दिने कुरामा चाहिँ नि भेदभाव नहुने भन्ने कुरा त्यसै बेला चाहिँ नि लागू भइसकेको हेर्नुहोस् है. योभन्दा अगाडि चाहिँ भेदभाव पूर्ण अवस्था होइन, त्यो 1910 साल कानुनमा पनि भेदभाव चाहिँ नि कानुन पालना र दण्ड सजायमा थियो है फेरि. हजुर, जस्तै कुनै निश्चित समुदाय र जातिहरूलाई चाहिँ नि मृत्युदण्डको व्यवस्था गरेको थिएन, छुट है. अब अर्को एउटा विशेषता त्यसको फेरि जस्तो महिलाहरू लाई कुनै कैद सजाय गर्नु पर्दाखेरि जेल बस्नु पर्दाखेरि उहाँले सब्स्टिच्युट अप्सनहरू छ नि आफ्नो सत्तामा अरूलाई पठाउनु पाउँछ, अरू पुरुषलाई जेलमा बस्न चाहिँ नि पठाउन चाहिँ नि पाउने व्यवस्था थियो. अरू भन्नाले आफ्नो परिवारभित्रको वा कसैलाई आफ्नो जेल त बस्नु पर्थ्यो हेर्नुहोस् है, सजाय भोग्नै पर्थ्यो. तर सजाय भोग्दाखेरि त्यो महिलालाई छुटिएर महिलाको सत्ता उसले अरूलाई पठाउनु पाउँथ्यो कि. यो चाहिँ नि 1910 सालको कानुनको विशेष व्यवस्था. त्यसै गरी एउटा नापतौल मानापाठीको विषयमा पनि
स्पष्ट रूपले कानुनले व्यवस्था गर्दियो जस्तै कि 10 मुठीको चाहिँ नि एक माना आठ चाहिँ नि मानाको एक पाथी 20 पाथीको एक मुरी भन्ने व्यवस्था पनि त्यही बेला कानुनले स्पष्ट रूपमा व्यवस्था गर्दछ नापतौललाई नियमित एकदम एउटा व्यवस्थित र कसैले नापतौलमा चाहिँ नि मलाई त्यो माने चाहिँ त्यसलाई अप्ठ्यारो पार न डोबार नठुकोस् मा चाहिँ अन्याय पर्न नपरोस् भन्ने एउटा व्यवस्था गर्थ्यो नापतौलमा एकरूपता भन्नु हजुर अर्को एउटा त्यसै गरी चाहिँ नि त्यो एउटा ऋणको सम्बन्धमा पनि त्यसै बेला एउटा राम्रो व्यवस्था भयो के भन्दाखेरि त्यसै बेलामा पनि 10% भन्दा बढी ब्याज खान नपाउने हेर्नुहोस् है र अब कतिसम्म खाने पाउनु त फेरि ब्याज कहिलेसम्म खान पाउनु भन्दाखेरि टोटल सावको 3 गुणासम्म है फेरि टोटल सावको 3 गुणा भन्दा ब्याज खान नपाउने व्यवस्था त्यसै बेला कानुनमा व्यवस्था गरे हेर्नुहोस् है अब चाहिँ नि अर्को एउटा चाहिँ नि के भन्दाखेरि त्यसै बेलामा एउटा चाहिँ नि पाटी पवा चौतारा रुख रोप्नुपर्ने बटुवाहरूको लागि होइन एउटा छारेको व्यवस्था गर्नुपर्ने ठाउँ ठाउँमा रुख रोख दिनुपर्ने व्यवस्था पनि त्यसै बेला कानुनले गर्थ्यो र अर्को पनेरीमा पानी लिन जाँदाखेरि कुलोको सम्बन्धमा पनि चाहिँ नि एउटा पालो चाहिँ नि मिच्न नपाउने र मिचेमा चाहिँ निश्चित दण्ड सजायको चाहिँ भागीदारहरू हुनुपर्ने व्यवस्था गर्यो यसलाई हेर्दाखेरि त्यो बेलाको कानुन को चाहिँ नि त्यो बेलाको समाज र कानुनलाई हामीले चाहिँ तुलना गर्दा पर्दाखेरि चाहिँ नि धेरै चाहिँ नि न्यायसङ्गत एउटा चाहिँ नि जनतालाई न्याय दिनुपर्छ भन्ने जनतासम्म न्याय चाहिँ पुग्नुपर्छ एउटा डेलिगेट हुने चाहिँ नि किसिमको चाहिँ नि व्यवस्था गरेको हामीले पाउँछौँ एउटा न्याय चाहिँ नि किताबमा सीमित होइन कि एउटा आम जनतासम्म पुग्नुपर्छ है व्यवहारिक रूपमा पुग्नुपर्छ भन्ने कुरा न्याय डेलिगेट गर्न खोजेको हामीले पाउँछौँ होइन अहिले बरु चाहिँ नि तपाईँको अहिले आधुनिक समयमा एउटा चाहिँ नि मान्छेले अब मैले भन्न खोजेको अन्यथा नलिनु होला अहिले आधुनिक समयमा त्यो कानुनको अक्षरस पालना भएन कि भन्ने एउटा सवाल आउन सक्ला अथवा रुल अफ ल भन्छौँ नि हामी विधिको शासन भन्छौँ नि रुल अफ ल चाहिँ नि को फलो हुन सकेन भन्छौँ नि होइन अक्षरस त्यसको पालना हुन सक्छ किनभने कानुनमा सबैलाई समान रूपमा व्यवहार गर्नुपर्छ है भन्ने जुन चाहिँ नि कानुनको सर्वमान्य सिद्धान्त छ यो कानुन बनाउँदाखेरिको जुन एउटा चाहिँ नि विधायकको मनसाय छ त्यो अनुसार हुनुपर्छ चल्नुपर्छ भन्ने चाहिँ नि कानुनको मान्यता हो मैले चाहिँ यहाँ अलिकति प्रकाश पार्न खोजेँ यो कुरालाई यति नै अरू कुरो केही हजुर हजुर यहाँले यो 1910 लागू भएको जुन मुलुकी ऐनको बारेमा यसको लामो जुन अवधि यो लागू भएको लामो अवधिको विषयमा चर्चा गर्नुभयो यसमा यति लामो अवधिसम्म लागू हुँदा पनि यो बिचमा कहीँ कतै संशोधन केही भएको या यसमा अझै पनि थप केही विशेषताहरू भए कृपया अलिकति अवश्य अवश्य कुनै पनि ऐन कानुन मैले अघि नै यहाँले अलिकति राखिसकेँ अपरिवर्तनशील हुँदैन परिवर्तनशील हुन्छ कानुन किनभने कानुन चलायमान हुन्छ समय काल र चाहिँ नि यो समाजको गति अनुसार कानुन चल्नुपर्छ यो कानुनको विशेषता हो यहाँले भन्नुभयो जस्तै 1910 कानुन संशोधन भयो कि भन्ने जुन सवालको सम्बन्धमा भएको हो तर धेरै समयपछि है फेरि लगभग चाहिँ नि 1943 33 वर्षपछि मात्र यो कानुन संशोधन भएको इतिहासबाट हामीले पाउँछौँ जस्तै श्री तिन वीर शमशेरको पालामा राजा पृथ्वी वीर विक्रम शाह चाहिँ नि को शासनकालमा यो कानुन चाहिँ नि अलिकति परिमार्जित भएको इतिहासबाट हामीले पाउँछौँ योभन्दा पहिला यो कानुन जम्मा 4 भागमा विभाजित थियो त्यसपछि यो अलिकति संशोधन भएर 5 भागमा चाहिँ नि विभाजित भएको हामीले पाउँछौँ त्यसपछि समयकाल खण्ड अनुसार केही परिवर्तन हुँदै गएको छ जस्तै वीर शमशेरको पालामा पनि केही परिमार्जित भएको छ मैले यहाँलाई राख्न खोजेको कुरा के छ भने कानुन जुन 1910 मुलुकी ऐन लामो समयसम्म
नेपालमा चाहिँ नि कायम रह्यो त्यो कानूनको आधारमा शासकहरुबाट शासन चाहिँ नि चल्यो र आम जनताका लागि त्यो कानून चाहिँ नि धेरै चाहिँ नि जनमानसमा त्यसले चाहिँ नि सहतर्कले बुझ्नु भयो मान्य भयो धेरै समयसम्म चलेको कानून हैन सही कानूनमा यो छै भनेर जस्तो कि के के समुदाय जाति विशेषलाई पनि त्यो कानूनले चाहिँ नि निर्देशित गरेको के कुराहरु छन् त्यो विशेषताको विषय मैले यो भन्दा अगाडि पनि भनिसकेको छु त कानून संशोधनको सम्बन्धमा संशोधन बेला बखतमा भएको पहिलो संशोधन चाहिँ नि 33 वर्षपछि मैले भयो मैले यहाँले भने त्यसपछि आएर 2020 साल सम्म यो कानून चाहिँ नि 1910 सालको कानून रह्यो र 2020 साल भनौ एक गतेबाट नयाँ मूलिक ऐन लागू भएर त्यो विस्थापित भयो हेर्नुस् है धन्यवाद अधिवक्ता जी उहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो दर्शकहरूका लागि विशेष समय निकालेर यस स्टुडियोमा उपस्थित हुनुभयो त्यसका लागि हामी उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ यस्तै कानुन सम्बन्धी जानकारीहरू लिएर फेरि पनि हामी उहाँसँग उपस्थित हुने नै छौँ र हाम्रो कार्यक्रम कस्तो लाग्यो यसको प्रतिक्रिया अवश्य दिनुहोला प्रतिक्रियाको लागि तलको ठेगानामा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ आजको लागि हामी बिदा माग्दछौँ तपाईँको समय शुभ रहोस्